आदरणीय दर्शकवृन्द नमस्कार डब्ल्युको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ म कुबेर पाठक यति बेला देशमा अनेक किसिमका अप्ठ्याराहरूको हामीले सामना गरिरहेका छौँ कोभिडको एकतिरको अप्ठ्यारो हामीसँग छँदैछ त्यसमाथि अहिले अर्थतन्त्रभित्रको एउटा महत्त्वपूर्ण बजेटलाई हामीले हेर्ने गर्छौँ र त्यो बजेट अध्यादेश मार्फत ल्याइएको बजेट फुल बजेटको जसरी आएको छ त्यहीँ पनि केही अर्थविदहरूको आफ्नै किसिमको टिप्पणी छ त्यहीँभित्र भएको 199 नम्बर बुदामा प्राकृतिक स्रोत अन्तर्गत रहेका गिटी बालुवा खनिज पदार्थहरूको उत्खनन गरेर त्यसमा अनेक किसिमका अझ अनुदानका कार्यक्रमहरू समेत ल्याएर त्यसलाई विदेश निर्यात गरेर अनि नेपालको वैदेशिक व्यापार घाटालाई कम गर्ने योजना समेत सरकारले कायम राखिसकेको छ यही बिचमा नागरिकता सम्बन्धीको अध्यादेश अर्को विवादमा परेको छ त्यसरी नै हेर्ने हो भने राजनीतिक समीकरणभित्र हेर्ने हो भने नेकपा एमालेभित्रको स्थिति के छ त्यसमाथि उतापट्टि जनता समाजवादी पार्टीको स्थिति त्यस्तै छ आफ्नै पार्टीहरूभित्रको मिलेमत नहुने तर अर्काको पार्टीलाई आफ्नोतिर तान्नको निम्ति यो राजनीतिक फोहोरी आकर्षण आखिर कहिलेसम्म यिनै विषयमा संवाद गर्नको निम्ति आज हामीसँग खरो रूपमा बोल्ने नेता नेकपा एमालेको नेता डाक्टर भीमरावलसँग आजको संवाद गर्दैछौँ आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ डाक्टर साहब स्वागत छ धन्यवाद नेकपा एमालेको नेता नै भनेर हामीले सम्बोधन गरिरहेका छौँ हामीले ठिक भनिरहेका छौँ नि त्यो स्वाभाविक रूपमै हो किनभने म 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित आफ्नो पदमा सर्वाधिक मत ल्याएर निर्वाचित उपाध्यक्ष हौँ र हामी नेकपा एमालेका जग बसाल्ने मान्छेहरू पनि हौँ त्यस कारण तपाईँले त्योभन्दा केही पनि फरक परेन जस्तो किनभने अहिलेको पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीले तपाईँहरूलाई पार्टीबाट निष्कासित गरिसकेको पनि हुनुहुन्छ उहाँले जानकारी गराएअनुसार हुन त तपाईँहरूले पनि उहाँलाई कारवाही गरि नै सक्नुभएको छ एक तरिकाले पहिलाबाट हेर्ने हो भने र अहिले पनि नेकपा एमाले चाहिँ फुटाउन भीमरावल कसिएर लाग्नु भएको छ भनेर मार्केटमा हल्ला छ त्यही भएर नेकपा एमालेको नेता भन्दै गर्दा तपाईँलाई अप्ठ्यारो हुँदैन कि अथवा त्यो गलत हुँदैन कि भनेर सुरुमै सोधेको त्यो भीमरावलले पार्टी फुटाउनु खोजिरहेछ भन्ने कुरा नै हास्यास्पद र प्रायोजित हो किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको बेलामा पनि हामीले बारम्बार केपी ओलीजी र उहाँका यस्ता प्रचार गर्ने व्यक्तिहरूलाई तपाईँहरू बैठकमा आउनुहोस् बैठकमा छलफल गरौँ विधानअनुसार काम गरौँ भनेर हामीले धेरै आग्रह गर्यौँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ अन्तमा त्यो पनि नमानेपछि हामीले केपी ओलीजीलाई नै 5 वर्षसम्म प्रधानमन्त्री हुनुहोस् त्यसपछि महाधिवेशनसम्म तपाईँ नै अध्यक्ष हुनुहोस् भनेर पनि हामीले निर्णय गऱ्यौँ थाई कमिटीबाट तर उहाँले ती कुनै कुराहरू पनि कार्यान्वयन हुन दिनु भएन त्यसपछि तपाईँलाई थाहा छँदैछ अदालतबाट निवेदकले माग गर्दै नगरेको विषयमा प्रवेश गरेर नेकपालाई विखण्डन गरियो नेपाल कम्युनिस्ट पार्टीलाई विघटन गरियो त्यसपछि पनि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन भइसकेको अवस्थामा सर्वोच्चलतबाट नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्जीवित भइसकेको अवस्थामा अब यो पार्टीलाई बलियो बन्यौँ भनेर सबभन्दा पहिले केपी ओलीजीका निकट रहनुभएका साथीहरूलाई 23 गतेपछि लगत्तै सम्पर्क गरेर कुरा गर्ने मान्छे मै नै हुँ र त्यसको साथसाथै चैत्र 2 गतेको हाम्रो धुम्माराई वार्ता असफल भएपछि केपी ओलीजीसँग गएर 1.5-2 घन्टा कुराकानी गरेर यस्तो नगरौँ यो नेपालको कम्युनिस्ट आन्दोलन विशेष गरी नेकपा एमाले कमजोर हुनु भनेको अन्तत हाम्रो राष्ट्रलाई असर पर्छ भन्ने मान्छे म नै हुँ त्यसकारण मलाई मैले होइन मैले उहाँसँग मैले फोनमा कुरा गरेको थिएँ र पछि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेको थिएँ त्यसकारण त्यसपछि मैले विगतमा पनि नेकपा एमालेलाई विभाजनका अनेकौँ अप्ठ्यारा अवस्थाहरूमा त्यहाँ नेताहरूसँग कुराकानी गरेर मिलाउने भूमिका खेल्ने मान्छे हो म त्यसकारण अहिले जुन भीमरावले नफुटाइ नहुने भनेर प्रचार गर्यो भन्नुको तात्पर्य के हो भने त्यो जसले प्रचार गरेका छन् नेकपा एमाले सर्वोच्च अदालतको फैसलापछि जुन पुनर्जीवित अवस्थामा छ यसको समग्र संरचना यसका जनसङ्गठनहरू पूर्ववत फर्किनुपर्छ भन्ने मेरो अडान भयो दृष्टिकोण भयो र यो नेकपा एमालेलाई कमजोर पार्नेहरूको दृष्टिकोण के भयो त भने होइन यसमा त केपी ओलीजीलाई जुन लाग्यो आफ्नो गुट मात्रै खडा गर्ने तपाईँहरू जस्तालाई निकालिदिने भन्ने यी जसले तपाईँले अहिले जुन जसको कुरा सुन्नुभयो त बजारमा हल्ला भन्नुभयो हो उहाँहरूको त्यो दृष्टिकोण हो त्यसकारण म अहिले पनि नेकपा एमाले जसरी राष्ट्रिय स्वाधीनता स्वतन्त्रता देशको अखण्डता स्वाभिमान जनताको समृद्धिको लागि यसले कार्यक्रम अगाडि ल्यायो समाजवाद उन्मुख बाटो अङ्गीकार गर्यो त्यसको विपरीत प्रधानमन्त्री जसरी अगाडि जानुभयो त्यो रोकिनुपर्छ
किनभने पार्टीहरू नेताहरू हामी देशको सेवाको लागि हो, राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि भन्ने मेरो दृष्टिकोण भएको हुनाले, त्यस कारण त्यो जुन प्रचार गरिएको छ त्यो कुप्रचार मात्रै हो र वास्तवमा त्यसको यथार्थ के हो भने जसले यो कम्युनिस्ट आन्दोलनले फुटाएर विदेशीहरूको अगाडि झुक्ने देखिरहनु भएको छ तपाईँ कयौँ घटनाहरू, उहाँहरूले एउटा देशभक्तिपूर्ण भावनाबाट मानिसहरूको आवाजलाई सहन नगरेर त्यस्तो प्रचार गरेको हो। त्यसैले नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनबाट जुन हामीले निर्णय गरेका थियौँ त्यसको जुन मार्ग निर्देशन थियो, कार्यक्रम थियो, नीति थियो, त्यसमा त मैले अटल रूपमा अडेर यो बाटोमा जाउँ भन्ने मान्यता राखेको हुनाले सम्भवतः यसमा उहाँहरूलाई असह्य भएर यस्तो कुप्रचार गरे होला, त्यसको कुनै अर्थ छैन। त्यसकारण यदि केपी शर्मा केपी ओलीजी आफूलाई नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित म त अध्यक्ष हुँ त्यसकारण मलाई कसैले हटाउन सक्दैन मलाई अध्यक्ष भन्ने अधिकार छ भने ठान्नुहुन्छ भने म पनि त नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष हो नि, सर्वाधिक मत ल्याएर मैले म निर्वाचित भएको हो नि, अनि कसरी मेरो अधिकार हुँदैन? त्यसैले त्यसमा तपाईँले नेकपा एमालेको उपाध्यक्ष वा यसको नेता भन्नुभयो भने त्यसमा कुनै फरक पर्ने कुरा भएन नि। तर पनि तपाईँहरूको संरचनाले हुन त त्यसलाई तपाईँले मान्नुभएको छैन किनकि उहाँले त्यो संरचना सबैलाई भत्काइदिइसकेर फेरि राष्ट्रिय महाधिवेशनको लागि एउटा आयोजक कमिटी जस्तो मात्रै तयार पार्नु भएको छ। त्यो हिसाबले हेर्ने हो भने फेरि तपाईँले तर्क त गर्नुहुन्छ किनकि यो धेरै ठाउँमा आइ पनि सकेको छ, उहाँ पनि त अध्यक्ष रहनु भएन किनकि नौ महाधिवेशनले पनि उहाँलाई अध्यक्षको भूमिका दिएको हो, त्यसपछि त केही पनि भएको छैन भने तपाईँहरूको स्वतः तर्क त्यसमा छँदैछ। त्यहीभित्र जोडियो भने अब यहाँ आउँदैछु भने तपाईँहरूको अहिलेसम्मको माग चाहिँ के छ? अहिले तपाईँहरू जुन फरक संरचनागत तरिकाले जानुभएको छ धेरै ठाउँमा हेर्ने हो भने त समानान्तर कमिटी जस्तै पनि देखिसकेको छ तपाईँहरू, चाहे त्यो विद्यार्थीमा होस् चाहे त्यो युवामा हेर्ने हो भने तपाईँहरूको माग चाहिँ के हो खास? हामी लोकतन्त्रमा छौँ र कानुनी शासनमा छौँ, धेरै लामो लडाइँ लडेर धेरै ठुलो त्याग बलिदानबाट हामीले नेपालको संविधान ल्यायौँ र नेपालको संविधान अन्तर्गत राजनीतिक दलहरूलाई व्यवस्थित गरियो, राजनीतिक दल सम्बन्धी ऐन आयो, कानुन आयो र त्यो अन्तर्गत हामीले अधिवेशन महाधिवेशन गर्छौँ र त्यसले विधान पारित गर्छ। त्यसकारण कसले के तर्क गर्छ भन्ने कुरा होइन, ती विधानमा के लेखेका छन्, नेपालको कानुनमा के लेखेको छ त्यो महत्त्वपूर्ण कुरा हो। हामी नेकपा एमालेको विधानलाई हेरौँ, त्यसको धारा 12 भन्नुहोस्, 13 भन्नुहोस्, या केन्द्रीय कमिटीको निर्वाचन कसरी हुन्छ भन्ने 14 भन्नुहोस्, या संविधान संशोधन पार्टीको विधान कसरी संशोधन हुन्छ भने 58 हेर्नुहोस्, ती धाराहरू हेऱ्यौँ भने केपी ओलीजीले सर्वोच्च अदालतको फैसला पश्चात जसरी ती धाराहरूलाई सम्मान गरेर नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्थ्यो, तपाईँले माग के हो भन्ने सम्बन्धमा म यसलाई पनि जोड्न चाहन्छु, थाई कमिटीको बैठक बोलाउनु पर्थ्यो, पोलिट ब्युरोको बैठक बोलाउनु पर्थ्यो, अनि ल अब कसरी जाने भन्नु पर्थ्यो। यदि अल्पमत बहुमतको कुरा हुन्थ्यो भने पनि उहाँको पक्षमा बहुमत भए हामी मानिहाल्थ्यौँ नि, किनभने विधान बमोजिम बोलाइएको बैठकको नमान्ने कुरै थिएन। तर उहाँले के गर्नुभयो, फागुन 28 गते आफ्नै गुटका केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि बैठक नभनेर बालवाटारमा आमन्त्रण गरेर आधाभन्दा बढी सदस्यहरूलाई कुनै खबर नगरी उहाँले पार्टीको विधानमा हुँदैन भएको अर्थात् पार्टीको विधानलाई मिचेर उहाँले कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाउनु भयो। यो कानुनी दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट र हाम्रो कम्युनिस्ट पार्टीको समग्र दृष्टिकोणबाट अवैध काम थियो। जब आफै अवैध काम गरेर आफैलाई विघटन गरिसकेपछि अनि त्यस्तो व्यक्तिले गरेका कारवाहीहरूलाई वैध विधानको दृष्टिकोणबाट, कानुनको दृष्टिकोणबाट, राजनीतिक नैतिकताको दृष्टिकोणबाट कुनै पनि दृष्टिकोणमा त्यो मान्य हुन सक्दैन। त्यसैले हामीले यतिकै काल्पनिक तर्क दिएको होइन। तपाईँहरू बैठकमा सहभागी नभएर पटक पटक अनुरोध गर्दा पनि नआइसके पछाडि त कारवाही गर्न पाइयो नि भन्ने तर्क प्रधानमन्त्रीको छ नि त पार्टी अध्यक्षको, 100% गलत हो। मैले तपाईँलाई अघि नै भने 28 गते जुन उहाँले गुटको बेला बोलाउनु भयो बालवाटारमा, त्यो गुटको बेलामा हाम्रो त कुरै छोडिदिनुहोस्, अहिले वामदेव गौतमजी हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि महाधिवेशनबाट निर्वाचित हुनुभएको हो, उहाँले त मिलौँ कतै नलागौँ भन्नुभयो नि, उहाँलाई समेत खबर गरिएन, हाम्रो त कोही छोड्नुहोस्, केवल आफ्ना गुटका मान्छेहरू ती गुटका मान्छेहरूलाई पनि बैठक भनेर खबर गरिएन। षड्यन्त्रमूलक किसिमले तपाईँहरूलाई आमन्त्रण गरिएको छ भनेर हामीले हेरेको छौँ उहाँहरूले मोबाइलमा पठाएको सन्देश सूचना, त्यसरी खबर गरियो। त्यस कारण हामीलाई पटक पटक खबर गरेर नआएपछि कारवाही गरियो भन्ने कुरा 100% गलत र कुप्रचार हो। उहाँले 28 गते षड्यन्त्रमूलक किसिमले गुटको भेला गरेर हामी जस्तो मानिसहरूलाई सबैलाई जिम्मेवारीबाट मुक्त गरिदिने अनि नेकपा एमालेको सदस्य हुँदै नभएका यो पार्टीको निर्माणमा कुनै सिनको नभाँचेका पदलाई पार्टी विभाजन र अवसरको खोजीको लागि दुरुपयोग गर्ने दुरुपयोग गर्ने व्यक्तिहरूलाई ल्याएर ठुल्ठुला जिम्मेवारी दिएपछि अनि यो कसले विधान मान्यो मानेन भन्ने कुरा त घामको जत्तिकै घाम जत्तिकै छर्लङ्ग छैन र हुँदाहुँदा तपाईँहरूलाई समेत स्वागत गर्ने भइसक्नु भएको थियो उहाँहरू। अब त्यो कुनै महत्त्वपूर्ण कुरा भएन, कसले कसलाई स्वागत गर्ने त्यो त कुनै महत्त्वको कुरा भएन। महत्त्वपूर्ण कुरा के हो भने सर्वोच्च अदालतले त्यो जुन फैसला गरिसकेपछि त्यसपछि
नेकपा एमालेलाई एकताबद्ध बनाउनको लागि त्यसको विधान त्यसका कार्यक्रम सिद्धान्त नीति महाधिवेशनको मार्गदर्शनमा चल्नु पर्दैन र भने त्यो अनुसार चल्यो भने न त्यो पार्टी पार्टी हुन्छ त्यो सबै कुल्चिने पार्टीलाई फुटाउनको लागि आफै त्यस्तो गुटबन्दीपूर्ण काम गर्ने अनि भीमरावले अरूले पार्टी फुटाउन खोजे भन्दा यो हास्यास्पद तपाईँको मुख्य माग भनेको अदालतले जुन अवस्थामा तपाईँहरूलाई फिर्ता बनाइदिएको छ ज्येष्ठ दुईमा फर्किनु पऱ्यो भने प्रमुख माग त्यो जेठ दुईमा फर्किनुपर्छ भन्ने कुरालाई पनि अलिक प्रष्ट पार्नुपर्छ जेठ दुईमा फर्किनुपर्छ भनेको के हो भने हामी 2075 साल जेठ तिन गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग एकीकृत भयौँ अर्थात् दुईवटा पार्टी एक भयो त्योभन्दा अगाडि जेठ दुई गतेभन्दा अगाडि हाम्रो आफ्नै संरचना थियो हाम्रो केन्द्रीय कमिटी थियो पोलिट ब्युरो थाई कमिटी हाम्रा विभागहरू र देशव्यापी रूपमा अधिवेशनबाट निर्वाचित हाम्रा जिल्ला कमिटीहरू अरू विभिन्न तहका कमिटीहरू थिए त्यस्तै हाम्रा जनसङ्गठनहरू थिए अब जेठ दुई गतेभन्दा अगाडि फर्कनुको तात्पर्य के हो त भने ती सम्पूर्ण कमिटीहरू ती जनसङ्गठनहरू यथावत रूपमा क्रियाशील हुनु पऱ्यो तिनीहरूका बैठक बस्नु पऱ्यो सबै स्थानीय तहसम्मै हुनु पऱ्यो नि किनभने नेकपा एमाले भनेको त तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म त्यसको समग्र रूप संरचना नै नेकपा एमाले हो नि अनि जिम्मेवारी पनि पहिले जसको जे थियो त्यही हुनु पऱ्यो जो जो व्यक्ति होस् त्यो भयो भने इमान्दारीका साथ पार्टीलाई पुनर्जीवित गर्न खोजेको र एकताबद्ध पार्न खोजेको भन्ने अर्थ लाग्छ अनि त्यो केही पनि नमान्ने अनि म पार्टी एकताको पक्षमा छु फलानुले पार्टी फुटाउनु खोज्यो भन्दा योभन्दा हास्यास्पद र यो देश र दुनियाँलाई झुक्क्याउने योभन्दा कुतर्क अरू केही पनि हुन सक्दैन जस्तो प्रधानमन्त्रीले ज्येष्ठ 23 गते 2078 साल तिन दिन मात्रै भयो एउटा वक्तव्य जारी गर्नुभयो पार्टी एकताको आह्वानका निम्ति भनेर पटक पटक आह्वान पनि गरिराख्नु भएको छ सायद यसले एमालेमा जो सक्रियपूर्वक योगदान दिनुभएको छ आम जनताहरूको नभए पनि कम्तीमा कार्यकर्ताहरू जसको यसमा रगत मिसिएको छ पसिना मिसिएको छ उहाँलाई त प्रधानमन्त्री र पार्टी अध्यक्षले गरेको आह्वानले कहीँ न कहीँ एउटा किसिमको साइकोलोजिकल्ली भए पनि मनोवैज्ञानिक रूपमा त्यसले असर त कहीँ न कहीँ गरिरहेको होला अथवा तपाईँहरूले नटेरिराख्नु भएको जस्तो देखिएको होला र त्यसमा के पनि छ भने अहिले भनेको जस्तै ज्येष्ठ दुई गतेमा फर्किनको निम्ति पनि प्रधानमन्त्री पार्टी अध्यक्ष तयार भएको देखिन्छ तर तपाईँहरूले त्यसलाई फेरि स्वागत गर्नु भएन तर तपाईँहरू निकटकै केही व्यक्तिहरूले फेरि स्वागत गरेको पनि पाइयो तपाईँहरूको टिमको यसमा केही न केही रूपमा त माधव कुमार नेपालजीले पनि भन्नुभएको छ तर तपाईँहरू त्यसमा किन आफ्नो मन साँगुरो बनाउनु भएको त्यहाँ फर्किन त्यो वक्तव्य राम्ररी पढ्यो भने कसैले पनि अहिले तपाईँले भनेको कुरा त्यहाँ अन्तर्निहित छ भनेर निष्कर्ष निकाल्न सक्दैन एउटा दोस्रो कुरा उहाँले जुन छ बजे अगाडि सार्नु भएको छ त्यो त उहाँले धेरै पछि राख्नुभयो जति बेला माधव कुमार नेपालजी र केपी ओलीजीको बिचमा वार्ता भएको थियो लामो त्यही वार्ताको बेलामा माधव कुमार नेपालजीले प्रष्ट रूपमा लिखित रूपमा छ बुँदे प्रस्ताव केपी ओलीजीलाई उपलब्ध गराउनु भएको थियो यही छ बुँदे यो होइन म भन्दैछु एउटा कुरा त्यो गर्नुभएको थियो त्यसपछि जब हाम्रा वार्ताका क्रममा हामी अगाडि बढ्दै गयौँ र कतिपय समस्याहरू आइसकेपछि पुनः उहाँलाई स्मरण गराएर हामीहरूको तर्फबाट हाम्रो थाई कमिटीमा छलफल गरेर माधव कुमार नेपालजीले उहाँलाई अर्को छ बुँदे उपलब्ध गराउनु भएको थियो ती दुइटै कुराहरू दुइटै पत्रमा स्पष्ट शब्दमा पार्टीलाई एक बनाउनको लागि पार्टीको विधान अनुरूप सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसला बमोजिम अगाडि बढौँ पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजानु पर्दछ हाम्रा सम्पूर्ण सङ्गठन संरचनाहरूलाई फर्काउँ त्यसपछि यसलाई थाई कमिटीबाट अनुमोदन गरौँ पोलिट ब्युरो केन्द्रीय कमिटीबाट अनुमोदन गरौँ र हामी राष्ट्रिय महाधिवेशन र जुन स्थानीय तहका अधिवेशनहरू छन् ती सबै अधिवेशनहरू कसरी गर्ने सदस्यताको नवीकरण कसरी गर्ने त्यो सम्बन्धमा हामी एउटा कार्यदल बनाऊँ र कार्यदलले 7 दिनभित्र प्रतिवेदन दियोस् हामी तदनुकूल सङ्गठनात्मक कुराको समस्याको समाधान खोजौँ र यसरी सहमति गरिसकेपछि हामी अनि पार्टीको विधान पद्धति अनुरूप पार्टीले अगाडि बढाउने कुरामा पनि हामी सहमति गरौँ र विगतमा जति पनि हाम्रो बिचमा तिक्ततापूर्ण विचारहरूको आदान प्रदान भएको छ त्यस्ता व्यवहारहरू भएका छन् तत्सम्बन्धमा सामान्य स्थिति भएको बेलामा हामी त्यसको समीक्षा पनि गरौँ भनेर त्योभन्दा उहाँले जुन छबुदे अहिले भन्नुभएको छ त्योभन्दा धेरै अगाडि उहाँलाई दिएको थियो त्यस सम्बन्ध उहाँले कुनै कुरा उल्लेख गर्नु भएन अनि त्यो पहिले हामीले छबुदे दिएको हुनाले ल तिमीहरूले दिएको छबुदेकै त जवाब हो भनेर मान्छेमा तपाईँलाई मनोवैज्ञान भन्ने हुनुहुन्थ्यो त्यस्तो मनोवैज्ञानिक असर परोस् भनेर होला सायद त्यो अनि उहाँले पनि छबुदे ल्याउनु भयो तर त्यो छबुदेमा उहाँले न 2075 साल जेठ 2 गतेको अगाडिको कुरालाई मान्नु भएको छ न हाम्रो महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले आधार मान्नु भएको छ न तल्लो तहदेखि माथिल्लो तहसम्म सम्पूर्ण रूपमा अब त्यो पुनसंरचना क्रियाशील भएको कुरा मान्नुभएको छ ए अनि अर्को कुरा हामीले के पनि भनेको थियौँ भने यसबिचमा तथाकथित कारवाहीहरू जुन गरिएका छन् ती कारवाहीहरू सबै तपाईँले बदर गर्नुपर्छ फागुन 23 गते पछि गरिएका जति पनि निर्णयहरू छन् दुइटै पक्षबाट निर्णय र व्यवस्थाहरू त्यो सम्पूर्ण खारिज हुनुपर्छ भनेर हामीले त्यति स्पष्ट रूपमा भनेको कुरा
उहाँले कहीँ चर्चा गर्नुभएको छैन र यो छ बुँदेमा बुँदा मात्रै छ छन् कुराहरू जम्मै हामीले जुन अगाडि राखेका थियौँ त्यसलाई कुनै किसिमले सम्बोधन नहुने उल्टो हाम्रो नौ राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीलाई आधार नमानेर तत्कालीन नेकपा माओवादी केन्द्रबाट आएका मान्छेलाई आधार मान्ने भनेपछि यो पार्टी कुनै मिलाउनुको लागि गरिएको हो भन्ने त कसैले पनि तर्क दिन सक्दैन फेरि डाक्टर साहबले चित्त दुख्ला तर फेरि पनि त्यहीँ फर्क्यौँ हामी कार्यदलको भिलेन पनि मान्छेहरूले तपाईँले नै देखाइदिए क्या होइन यो भिलेनहरूले गरेको प्रचार हो म किन भन्छु भने कार्यदल गठन गर्ने कुरामा जुन वार्ताहरू छ त्यसमा सबैजनाको सहमति हो मेरो पनि सहमति हो मैले त अझ के भनेको थिएँ भने अघि जुन चर्चा गरिएका जति विषयहरू छन् सैद्धान्तिक रूपमा हामी सहमति गरौँ संगठनात्मक रूपमा विस्तृत गर्ने कुरामा मात्रै हामी कार्यदलमा प्रवेश गरौँ किनभने कार्यदलको काम भनेको त गृह कार्य विस्तृत रूपमा अध्ययन गर्ने हो तर सैद्धान्तिक रूपमा यी विषयमा सहमति हुनु के अप्ठ्यारो पऱ्यो यो नेतृत्व तहमै सहमति गरौँ भनेर मैले सिंहदरबारको वार्तामा पनि भनेको छु केपी ओलीजीलाई बालवटारमा भेट्दा पनि मैले भनेको छु तर उहाँले मान्नु भएन होइन जब कार्यदलको हाम्रो पहिलो बैठक भयो त्यो पहिलो बैठकमा अब हामीले पार्टीलाई एकीकृत रूपमा अगाडि बढाउनको लागि सकारात्मक दिशामा अगाडि जाने र मतभेद हुने कुरा नगर्ने भनेर त्यो लिखत तयार पारेर बैठक पुस्तामा लेख्ने मान्छे नै मैयौँ त्यसलाई सबै साथीहरूले मान्नुभयो तर केपी ओलीजीको पक्षबाट त्यो पहिलेको बैठकमा पनि दुईजना साथीहरू आउनु भएको थिएन भोलि र पर्सिको बैठक उहाँ बोलाउनै मान्नु भएन उहाँहरूले त्यसपछिको बैठक बोलाउँदा उहाँहरूले अब त आज कुराकानी गर्ने वातावरण छैन छोडिदिउँ भन्नुभयो र त्यही बिचमा जुन पहिलो बैठक भयो त्यो पहिलो बैठकमा हामीले के कुरामा छलफल गरेका थियौँ भने सबभन्दा पहिले हामी आचार संहिता यसको कार्यविधि कार्यक्षेत्र हामी तय गरौँ भनेका थियौँ र त्यो सम्बन्धमा त्यो मसौदा गर्ने सबै जिम्मा नै मलाई दिएको थियो र मैले मसौदा गरिसकेपछि अर्कोतर्फका संयोजक रहनुभएका सुभाष नेमाङजी र प्रदीप गेवालीजीलाई मैले उपलब्ध गराउने उहाँहरूले आफ्नो त्यसमा सुझाव टिप्पणी दिने अनि मैले फेरि उहाँलाई पठाइसकेपछि अनि त्यसलाई हामीले अर्को बैठकमा अन्तिम रूप दिने कुरा भएको थियो मैले त्यही दिन जुन दिन हाम्रो त्यो सहमति भयो त्यही दिन मैले त्यो मसौदा गरेर उहाँहरूलाई पठाएँ तर उहाँहरूले त्यसमा कहिले टिप्पणी र सुझाव दिनु भएन अनि आफू यसरी चाहिँ कार्यदललाई बिथोल्ने अनि कार्यदलमा काम गर्दा गर्दा एउटा बुँदा थपिहाल्नु छुट्यो म कार्यदलमा काम गरिरहेको छु केपिओलीजीले म संयोजक छु मलाई पनि पार्टीबाट निकालिदिनु भयो अनि उहाँहरू यस्तो काम गर्ने अनि कार्यदलमा काम नगर्ने त्यो अगाडि बढाउने भिलेन भीमराव छ भन्ने प्रचार गर्नुको अर्थ के हो भने आफ्ना अघि त्यस्ता विभाजनकारी कार्यदललाई निष्क्रिय बनाउने जुन त्यसलाई अलिक कडा शब्दमा भन्ने हो भने कुकृत्य भनौँ न छन् हो त्यसमा त्यो ढाकछोप गर्नुको लागि अर्कालाई भिलेन भनिदिएपछि त ती सबै कुकर्महरू ढाकछोप हुने भयो नि यस्तो खालको यसैले हामीले केपी ओलीजीको वक्तव्यलाई जालझेलपूर्ण र उहाँले एकताको नाममा षड्यन्त्र मात्रै गरेको त्यसैले हामीले भने हो त्यसो भए आजको दिनमा सम्झिँदै गर्दा त्यो कार्यदल जुन थियो बादललाई मात्र जिताउन रामबहादुर थापा बादललाई मात्र जिताउनको निम्ति बनाइएको रहेछ भनेर भन्न सकिन्छ अब उहाँका के आशय थिए कस्तो थियो सकिन्छ सुन्नु म के थिएँ कस्तो थियो आशय थियो त उहाँहरूले जान्ने कुरा हो तर कार्यदल गठन गर्ने कुरालाई जुन समयमा मानियो नि मानियो तर जुन समयमा त्यो कार्यदललाई निष्क्रिय बनाइयो उहाँहरूको तर्फबाट त्यो हेर्दा तपाईँले दिनुभएको तर्क र त्यो पनि एउटा कुरा हो कि जस्तो मलाई लाग्छ किनभने त्यो निर्वाचन हुनुभन्दा ठिक अगाडि कार्यदलको कुरा उहाँहरूले मान्नुभयो जब त्यो निर्वाचनको परिणाम आयो अब त वातावरण कुरा गर्ने वातावरण छैन ल भइगयो भनेर उहाँहरू भाग्नुभयो वार्ताबाट त्यसकारण त्यो हो कि जस्तो एउटा अरू पनि हुनसक्दछ अरू पनि अल्मलाउने कुराहरू त्यहाँ हुनसक्छन् तर एउटा कारण त्यो पनि हो कि जस्तो घटनाक्रमहरूले देखाउँछ जस्तो अब अलिकति विषय फरक आउन चाहे तपाईँ त्यति बेला प्रदेशको इन्चार्जको रूपमा पनि कार्यरत हुनुहुन्छ अहिले पनि तपाईँले कारवाही गरे तापनि अब त्यो त मनोनित अध्यक्षले दिएको भूमिकाको हिसाबले त्यसलाई मान्ने नमान्नेमा त्यो मनोनित होइन तपाईँलाई प्रश्न पारौँ इन्चार्ज त्यो इन्चार्ज कुनै अध्यक्षले दिएको मनोनित होइन त्यति बेला जब नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटी थाई कमिटीको बैठक बस्यो थाई कमिटीले सबै प्रदेशका इन्चार्जहरू र विभिन्न विभागीय प्रमुखहरूको बारेमा उसले एउटा प्रस्तावलाई निर्णय गर्यो त्यो निर्णय केन्द्रीय कमिटीबाट पारित भयो पारित भएर हाम्रो अपानी भन्ने चलन छ अन्तर्पार्टी निर्देशन त्यसको रूपमा त्यो जारी भयो त्यसकारण हाम्रो पार्टीमा कुनै अध्यक्षले कसैले कसैलाई माया गरेर ल तिमीलाई यो भयो या कसैलाई दया गरेर तिमीलाई मैले यो जिम्मा दिएँ भने हाम्रो प्रचलन नै होइन किनभने केन्द्रीय कमिटीले मनोनित गरेको भन्नु पऱ्यो त्यो ठिक हुने भयो केन्द्रीय कमिटीबाट अनुमोदित र थाई कमिटीले प्रस्ताव गरेर निर्णय गरेर दिएको जिम्मेवारी हो र त्यो इन्चार्ज पनि होइन तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी त्यसलाई के भनिन्थ्यो भने त्यति बेला हाम्रो
जस्तो सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश समन्वय कमिटी थियो, किनभने हामी प्रदेशमा गएको हुनाले हाम्रो नौ राष्ट्रिय महाधिवेशन भएको बेला प्रदेश बनिसकेका थिएन, त्यस कारण त्यो कमिटीको नाम अब समन्वय कमिटी राखेर म त्यसको संयोजक हो, संयोजकले समग्र रूपमा त्यहाँको पार्टीलाई नेतृत्व दिने निर्देशन गर्ने काम थियो। जस्तो हिजोकै क्रममा तपाईँले गर्नुभएको ट्विट मसँग छ, सुदूरपश्चिम प्रदेश सभामा विश्वासको मत लिनुपर्ने कुरा ज्येष्ठ 21 गते उठेपछि ज्येष्ठ 25 गते नै विश्वासको मत लिने प्रस्ताव गरी सभाको विश्वास प्राप्त गर्नुभएकोमा मुख्यमन्त्री त्रिलोचन भट्टजीलाई हार्दिक बधाई। विधि विधान र पद्धति मिस्नेहरूले उहाँबाट राजनीतिक नैतिकताको केही शिक्षा लिने कि भनेर भन्नुभएको थियो। जस्तो अहिले हरेकतिर तपाईँहरूले त अहिले पनि हेर्ने हो भने जुन हामी व्यवस्थामा छौँ संसदीय व्यवस्थामा जहाँ फ्लोर क्रस एउटा अपराध नै मानिन्छ र धेरै पछाडि धेरै समय पछाडि नेपाली राजनीतिमा यसको इन्ट्री भयो जुन तपाईँहरू मार्फतबाट भयो। अहिले यसरी हेर्ने हो भने त्रिलोचन भट्टलाई जसलाई मुख्यमन्त्रीलाई बधाई दिँदै गर्दा फेरि अलिकति फरक ढङ्गले ऐनामा उभिएर हेर्ने हो भने विधि विधान र पद्धतिभित्र आफूलाई कतिको देख्नुहुन्छ? म तपाईँलाई प्रश्न पार्छु यो कुरा, तपाईँले जुन यो फ्लोर क्रसलाई अपराध भन्नुभयो यसको सिलसिला हेरौँ। अब सबभन्दा पहिले जति बेला आम निर्वाचन थियो, आम निर्वाचनमा नेकपा एमाले देशभरि केवल नेकपा माओवादी केन्द्रसँग मात्रै चुनावी मोर्चा बनाउने निर्णय गरेको थियो। वर्तमान प्रधानमन्त्रीले झापामा के गर्नुभयो, राप्रपासँग पार्टीमा कुनै निर्णय नगरेर उहाँले त्यहाँ आफू हारिपो हालिन्छ कि भनेर अर्को क्षेत्रमा राप्रपाको उम्मेदवारलाई मत दिने अनि आफ्नो क्षेत्रमा राप्रपाको मत लिने काम गर्नुभयो। त्यो संगठनात्मक दृष्टिकोणबाट भन्नुहुन्छ भने सिद्धान्तको पहिलो उल्लङ्घन हो। त्यो गर्नुभयो, त्यसपछि त्यो एउटा घटना, त्यसपछि के भयो, त्यसपछि गएर जब हामी त्यत्रो धनी द्वितीय बहुमत लिएर आयौँ, द्वितीय बहुमत लिएर आएपछि पार्टीमा कुनै छलफल नगरी, जबकि हाम्रो चुनावी मोर्चा पनि मैले अघि नै भने माओवादी केन्द्रसँग मात्रै थियो, नेकपा माओवादी केन्द्रसँग र सहकार्य पनि त्यो दुईवटा पार्टीको बिचमा थियो र त्यो दुईवटा पार्टी मिलेर जाने कुरा थियो। त्यसपछि उहाँले के गर्नुभयो, दुई तिहाइ ल्याएको कम्युनिस्ट पार्टी, झन्नै दुई तिहाइ ल्याएको कम्युनिस्ट पार्टीलाई लगेर त्यति बेला जोसँग हाम्रो तीव्र अन्तर्विरोध थियो र जोसँग निर्वाचनमा र त्योभन्दा अगाडि राजनीतिक सङ्घर्ष भएको थियो, त्यो पार्टी त्यति बेला त्यो पार्टीसँग उहाँले सरकार बनाउनु भयो, उहाँहरूले मन्त्री बनाउनु भयो, पछि निकाल्नु पनि भयो। फेरि हेर्नुहोस् है, दोस्रो घटना भन्नाले जसलाई संविधानले एक्सेप्ट गरेका थिए, अब दोस्रो घटना, अब तेस्रो घटना हेर्नुहोस्, मैले अरू घटना पनि छन् बिचमा, अब त्यो सबै भन्ने यहाँ सम्भव छैन, अब पछिल्लो घटना बताउँछु भर्खरैको। अहिले के गर्नुभयो, हामी पार्टीका मानिसहरूसँग पार्टी एकताको बारेमा कुरा पनि नगर्ने, छलफल पनि नगर्ने, केही पनि नगर्ने, अनि उहाँले के गर्नुभयो, जोसँग जम्मा जम्मी प्रतिनिधिसभामा बेसी स्थान छ र जुन पार्टीका व्यक्तिहरूले विगतमा संविधानमा आगो लगाएका थिए, जलाएका थिए र अहिले पनि भर्खरै उपप्रधानमन्त्री हुनासाथ यो बहुराष्ट्र राज्य हो नेपाल, अब त्यसको निर्माणको लागि म मुक्ति युद्ध गर्छु, त्यसको चाहिँ स्वतन्त्रता सम्बन्धी क्रान्ति गर्छु भन्ने व्यक्ति उपप्रधानमन्त्री अहिले भएको तपाईँलाई जानकारी छ। अहिले के गर्नुभयो त, त्यो पार्टीसँग उहाँले 20 जना प्रतिनिधि सभाका सदस्य भएको पार्टीलाई 10 जना मन्त्री बनाउनु भयो, क्षेत्र प्रदेश नम्बर 2 मात्रै 12 जना मन्त्री बनाउनु भयो। अब यो यदि तपाईँले सैद्धान्तिक दृष्टिकोणबाट किन सुदूरपश्चिममा नेकपा माओवादी केन्द्रका मुख्यमन्त्रीलाई मत दियो भन्ने जुन प्रसङ्ग निकाल्यो त्यो अपराध हो भने कसैले भन्छ भने, अनि सिद्धान्तै नमिल्नेसँग पार्टी अध्यक्ष भएको व्यक्तिले मन परे किसिमले जे मन लाग्यो त्यही गर्ने, पार्टीलाई विघटन गरिदिने, केन्द्रीय कमिटी भङ्ग गर्ने, संविधान मिस्ने र नेपालको संविधानमा जुन यतिका मानिसहरूले त्याग बलिदान गरेर हामीले योगदान गरेर यो संविधान निर्माण भएको छ, देशले यो संविधान बनाउनुको लागि यति धेरै ठुलो मूल्य चुकाएको छ, नाकाबन्दीको सामना गरेका छ, अनि उहाँले त्यो काम गर्ने, अनि हामीले यो संविधानको रक्षाको लागि जोसँग हिजो हामीले कार्यगत एकता गऱ्यौँ, जसको जोसँग सहकार्य गरेर हामीले त्यत्रो ठुलो हामीले मत पायौँ जनता, अनि हिजो जसलाई मतदान गरेका थियौँ स्वयं केपी ओलीजीले नौ राष्ट्रिय महाधिवेशनको कार्यभार बमोजिम हामी वामपन्थी एकता गरौँ भनेर प्रस्ताव ल्याउने प्रचण्डजीसँग उहाँ नै होइन, आज प्रचण्डजीसँग केही कुरा गर्ने प्रचण्डको पछि लाग्यो भन्नुहुन्छ, प्रचण्डको पछि कोही लागेको थियो भने उहाँ लाग्नुभयो सुरुमा, तर उहाँको कुरा के रहेछ भने आफू जसरी पनि पदमा जानेर देशलाई अस्तव्यस्त गर्ने, हाम्रो एकताको उद्देश्य के थियो भने वामपन्थी एकतालाई एकताबद्ध गरेर यो राष्ट्रलाई बलियो बनाउने, अनि आज कोरोनाको यत्रो महामारी छ, सुदूरपश्चिममा पनि गम्भीर समस्या छ हेर्नुहोस् होइन, त्यसपछि सरकार नीति तथा कार्यक्रम र बजेट ल्याउने कुराको मुखमा उभिया छ, अनि त्यहाँ अस्थिर बनाएर अनि नेकपा एमाले के त्यो मुख्यमन्त्रीलाई मत नदिएर आफूले सरकार बनाउने स्थिति छ त्यहाँ,
यो के हो भन्नुहुन्छ भने जसरी केन्द्रमाको राजनीतिले उहाँले देशलाई अस्त व्यस्त पार्नु भएको छ, संविधान मिच्नु भएको छ, राष्ट्रपतिसँग मिलोमतो गरेर सारा मर्यादाका पर्खालहरू उहाँले भत्काउनु भएको छ, सुदूरपश्चिममा पनि भत्कियोस् भन्ने उहाँको दुराशय हुनसक्दछ, त्यसलाई रोक्नको लागि गरेको हो। त्यसकारण यो कुनै सामान्य अवस्थाको जस्तो मान्छेले सामान्य पश्चाताप होइन, त्यो एकदम उचित कदम हो। किनभने यो तपाईँले जुन फर क्रस भन्नु अङ्ग्रेजी शब्दमा, अर्थात् अर्को पार्टीलाई मत दिएको भनौँ, निर्देशनमा अर्को पार्टीको पक्षमा गएको त्यहाँको मुख्यमन्त्री भन्नुहोस् या मन्त्रीलाई सहयोग गरेको भन्नुहोस्, निर्देशन भनौँ न त्यसलाई सोझो नेपाली भाषामा, निर्देशन उल्लङ्घन गरेको कुरा गर्नुभयो, यो सामान्य यो सामान्य अवस्थाको जस्तो संसदीय प्रणालीमा सामान्य स्थितिको जस्तो भनेपछि तपाईँले अघि भने यहाँ कुरा ठिकै हो, त्यो म पनि त्यो मान्यतामा छु। तर त्यो होइन नि, केपी ओलीजीले त संविधान मिचेर यो देशलाई, तपाईँ सुदूरपश्चिम मात्र होइन त हेर्नुहोस् त, सारा सम्पूर्ण प्रदेशमा उहाँले राजनीतिलाई अस्त व्यस्त, केन्द्रमा अस्त व्यस्त, अरू देशको हार राष्ट्रिय हितमा त्यत्तिकै आघात पारेको अवस्थामा हामीले त्यहाँ जोसँग हिजो सहकार्य गर्दै आएका थियौँ देशको कम्युनिस्ट पार्टी, त्यो पार्टीको सहकारलाई भत्किन नदिएर त्यहाँको जुन सरकार छ त्यसलाई स्थिर बनाएर अहिलेको अप्ठ्यारो स्थितिमा त्यसले काम गर्ने वातावरण बनाउनु त त्यो जिम्मेवारीपूर्वकको कदम हो भन्नाले विशेष परिस्थितिमा लिएको विशेष निर्णय एकदम त्यो हो। र त्यसो भयो, अब बाँकी चारवटा सरकारहरू पनि हेर्नुहुन्छ भने अहिले प्रधानमन्त्री निकट अथवा नेकपा एमाले निकटको सरकार छ मुख्यमन्त्रीतिर, प्रश्न नम्बर 3 हेर्नुहुन्छ भने, प्रश्न नम्बर 1 हेर्नुहुन्छ भने, प्रश्न नम्बर 4 हेर्नुहुन्छ भने, र अब यो सरकारहरूमा पनि जाँदै गर्दाखेरि अब गण्डकीको त्यस्तै अवस्था छ, प्रश्न नम्बर 4 अवस्था त्यस्तै छ, यहाँ चाहिँ तपाईँहरूको भूमिका कस्तो हुन्छ? यो त केपी ओलीजीमा निर्भर हुन्छ। उहाँले महन्त ठाकुरजी, राजेन्द्र महतोजी र उहाँको लाइन के हो सबै नेपाली जनतालाई थाहा छ। उहाँको राजनीतिक उद्देश्य लक्ष्यहरू कुन बेला कसरी अभिव्यक्त भएका छन् सबैलाई थाहा छ, मैले व्याख्या गर्नु पर्दैन। उहाँहरूसँग मिलेर अरू हामी जस्ता सारा मान्छेलाई दमन गर्ने बाटो केपी ओलीजीले लिनुभयो भने उहाँको सशक्त प्रतिवाद हुन्छ, मलाई यसमा कुनै हिचकिचाट छैन। किनभने म जुन दिनदेखि आजभन्दा आधा शताब्दी अगाडि झन्नै यो राजनीतिमा लागेँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको स्वाभिमान र राष्ट्रको सर्वोपरि हितको लागि हामी लागेका हौँ, जब ती कुराहरूमा कसैले कुल्चिन्छ त्यति बेला त्यो नाम मात्रै कम्युनिस्ट पार्टी झुन्ड्याएर म कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ भनेर त्यो मानिरहनु पर्ने त्यहाँ स्थिति रहँदैन। त्यसकारण हामीले नेकपा एमाले कस्तो चाहेका छौँ भने जुन 9 राष्ट्रिय महाधिवेशनबाट यसले आफ्नो कार्यक्रम पारित गर्यो, सिद्धान्त पारित गर्यो, नीति पारित गर्यो र सर्वोपरि रूपमा देशभक्तिपूर्ण बाटोबाट अगाडि बढ्नलाई हामीलाई मार्गदर्शन गर्यो, केपी ओलीजीले त्यसलाई कुल्चेपछि त्यसको सशक्त प्रतिवाद हुन्छ। त्यसकारण अरू प्रदेशमा के हुनेछ भन्ने जुन तपाईँको प्रश्नको उत्तर छ, त्यो प्रश्नको उत्तर पनि यिनै मान्यतामा उभिएर खोज्नुपर्छ। यदि उहाँले संविधानका मर्यादाहरूलाई भत्काउने यति ठुलो सङ्घर्ष गरेर ल्याएको कम्युनिस्ट पार्टीको 2/3 हेर्नुहोस् त, उहाँले लगेर अल्पमत झारिदिनु भयो, तपाईँले जुन अपराध भन्ने शब्द प्रयोग गर्नुभयो नि, अपराध त त्यो हो, त्यस्तो गर्नु अपराध हो। जनताको यत्रो ठुलो आशा अपेक्षा, राष्ट्र निर्माणको यत्रो ठुलो अवसरलाई चकनाचुर गर्ने भनेको यो सामान्य कुरा हो र यो त अत्यन्तै गम्भीर कुरा हो नि। यस्तो काम गर्ने व्यक्तिले अपराध गरेको ठहर्छ राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा र सिङ्गै एउटा आन्दोलनको विरुद्धमा गरेको ठहर्छ। त्यसैले यदि यी सैद्धान्तिक कार्यक्रम र नीतिगत कुराहरूमा कुनै सुधार आउँदैन, त्यसमा कुनै महसुस हुन्न, त्यसमा कुनै परिवर्तन हुन्न भने हाम्रो यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागिको सङ्घर्ष र आन्दोलन हाम्रो निरन्तर चलिरहन्छ। आजको पुस्ता हामी सफल भएनौँ भने त्यो राष्ट्रिय स्वाधीनता र जनताको हितको स्वाभिमानको झन्डा भोलिको पुस्ताले उठाउँछ। मानौँ एकछिनलाई अलिकति एजुम्सनमै जाउँ, अलिकति हाइपोथेटिकल हुनसक्ला अहिलेको लागि, जस्तो अहिले तपाईँहरूको जुन समानान्तर टिम छ अहिलेसम्म हेर्ने भने बलियै टिम छ र तपाईँहरू कम्ती सङ्गठनमा पकड भएका नेताहरू त्यहाँ मानिनु भएको छ, त्यसैले पनि यो किसिमको समस्या त आइरहेको छ र त्यही टिमभित्र अहिले तपाईँहरूभित्र हेर्नु भने केही फरक मत राख्ने साथीहरू पनि हुनुहुन्छ, सायद त्यसैको उपज हुनुपर्छ तपाईँहरूले त्यति बेला संसदमा जति बेला प्रधानमन्त्रीको विश्वासले मत लिँदै हुनुहुन्थ्यो तपाईँहरू तटस्थ भूमिका निर्वाह गर्नुभयो, पछि फेरि संसद विघटन भइसकेपछि तपाईँहरू फेरि एउटा अर्को रूपमा प्रस्तुत हुनुभयो र अहिलेसम्म आइपुग्दै गर्ने हो भने तपाईँहरूको भित्र पनि एकरूपता नदेखिएको हो कि भन्ने किसिमको देखिन्छ। तपाईँहरूको अहिलेको टिमसँग त्यस्ता साथीहरू अथवा तपाईँहरूको टिमको एउटा कन्फिडेन्ट भनौँ, टिमवर्क भनौँ, केही व्यक्तिहरू कुनै एक थान मन्त्रीमा अथवा कुनै एउटा पदमा साथीहरू अल्झिराख्यो भने त्यो अवस्थाले तपाईँहरूको टिम कमजोर हुने कतिको आकलन गर्नुभएको छ आजको दिनमा? तपाईँले जुन विगतका घटनाक्रमको कुरा गर्नुभयो, ती सबै घटनाक्रमहरू केपी ओलीजी र उहाँका निकट रहने व्यक्तिहरूका गतिविधिका परिणाम हुन्थे। ल मान्नुहोस्,
यदि केपी ओलीजीले सर्वोच्च अदालतको फैसलापछि ल साथीहरू अब हामी पुनर्जीवित भयौँ हाम्रो विधान अनुसार महाधिवेशनको निर्णय बमोजिम हामी बैठकमा बसौँ कसरी जाने भने अब यो कुन विवाद हुन्थ्यो होला त म आउँछु म त्यसमा सायद नेकपाको विसर्जन पनि यति सजिलो हुँदैन थियो त्यो पनि हो त्यो पनि तपाईँको तर्क ठिक हो खै त्यो धेरै अलिक पुरानो कुरा भएकोले म पछिल्लो कुरा मात्रै त्यो रिग्रेट गर्ने त नेकपाको एकतालाई पनि त स्वीकार्नुहुन्थ्यो होला नि त्यो ठिक हो तपाईँले भन्नुभएको तर म यो पछिल्लो कुरा मात्रै आउँछु अब ती घटनाक्रमहरू सबै उहाँले जसरी नेपालको संविधानलाई मिस्नुभयो राष्ट्रको हितभन्दा आफ्नो नितान्त व्यक्तिगत पदको स्वार्थमा अन्दाज जस्तै भएर उहाँले जुन क्रियाकलाप गर्नुभयो त्यसका परिणाम हुन् त्यो परिणाम उहाँका गतिविधि बमोजिम हाम्रा गतिविधि पनि ती परिणामको रूपमा देखिए त्यो भइहाल्यो अब पछिल्लो कालमा तपाईँले जसरी हामी जो अहिले काम गरिरहेका छौँ तपाईँले त हामीलाई समानान्तर भन्नुभएको छ म त केपी ओलीजी र उहाँसँग सम्बद्ध साथीहरूलाई समानान्तर भन्छु किनभने हामी पार्टीको विधान र महाधिवेशनको निर्णय बुझ्यौँ जाउँ भनिरहेको छौँ उहाँहरूले त्यसको विरुद्धमा काम गर्नुभएको छ त्यस कारण समानान्तर अध्यक्ष त्यो केही फरक पर्दैन नि किनभने महाधिवेशन म पनि त उपाध्यक्ष हो नि उहाँ निर्वाचित अध्यक्ष मानिने रे महाधिवेशनबाट म किन नमानिने लोक यसको तर्क कसले दिन्छ समानान्तर उहाँका कमिटी हुन् किनभने हामी महाधिवेशनबाट निर्वाचित र अधिवेशन निर्वाचित कमिटीलाई मानिरहेछौँ मान्नुपर्छ भनिरहेछौँ उहाँले त्यसलाई भत्काएर आफ्ना गुटका मान्छे हालेपछि त समानान्तर उहाँले बनाउनु भएको छ हामीले होइन जस अब मैले कानुनी दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट भनेको अब जहाँसम्म टिमभित्र या हामीले जुन काम गरिरहेका छौँ त्यहाँभित्र मतभेदहरू कसैका के छन् कि छैनन् कि भन्ने जुन कुरा हो यो हेर्नु जति बेला राजनीतिक तरल अवस्थामा आउँछ राष्ट्रका अगाडि चुनौती आउँछन् हाम्रा अगाडि जटिल स्थिति आउँछ त्यो बेला कतिपय मतहरू अलिकति फरक हुने कतिपय मान्छेका धारणा एक किसिमका हुने कसैका के हुने कुरा यो जहिले पनि हुन्छ मैले विगतमा राजनीतिक जीवनमा काम गर्दा यस्तो अनुभव गर्दै आएको छु यो तपाईँले झट्ट हेर्दा अहिले हाम्रो भित्र भनौँ न कसैका कुनै साथीहरूको कुरा सुनेर सायद तपाईँले मलाई सुन यो सोध्नुभएको होला यस्तो कुरा त केपी ओलीजीभित्र पनि छ नि नभए भन्नुहोस् उहाँले जुन अहिले भर्खरै मन्त्री परिषद बनाउनु भएको छ पुनर्गठन गर्नुभएको छ हेरफेर गर्नुभएको छ त्यसमा आफूसँग हिजोदेखि निकट भएका मान्छेहरूलाई महत्त्वपूर्ण मन्त्रालयबाट हटाएर त्यो जम्मै मन्त्रालयमा चाहिँ जससँग हिजोदेखि न राजनीति मिल्छ न सिद्धान्त मिल्छ न कुनै दृष्टिकोण मिल्छ न केही पनि मिल्दैन अनि त्यसलाई ल्याएर मन्त्रालय भर्ने कुरा त्यहाँ किन हुन्थ्यो होला र मैले मन्त्रीबाट संसद भएको सबैलाई बनाइयो भनौँ न म अर्को कुरा पनि भन्छु तपाईँलाई त्यसरी उहाँले गरेको काममा उहाँकै मन्त्रीबाट हटेका व्यक्तिहरूको पनि मैले सार्वजनिक टिप्पणी सुनिसकेँ यस्तो भयो भनेर अलिकति आलोचनात्मक रूपमा त्यसैले यो जब होइन त्यो मैले यहाँ चर्चा गर्नु परेन त्यो कुनै महत्त्वपूर्ण कुरा पनि भएन जहाँ मैले खालि कुन प्रसङ्गमा यो कुरा कोट्यायो त भन्दाखेरि यस्तो जटिल स्थितिमा अलिकति देशको भविष्यलाई ध्यानमा राखेर आजको पुस्ता र भोलिको पुस्ताको भविष्यलाई ध्यानमा राखेर अड्नुपर्ने बेलामा कठिनाइ र चुनौती आएको बेलामा कहिलेकाहीँ के हुन्छ भने मान्छेका अनेक विचारहरू प्रकट हुन सक्दछन् त्यो प्रकट हुनुको अर्थ मूलभूत रूपमा हामी जुन बाटोबाट हिँडेका छौँ जुन शक्तिका साथ अगाडि जान लागेका छौँ त्यसमा कुनै ठुलो समस्या आयो भन्ने होइन त्यस कारणले गर्दा यस्ता विचारहरू यस्तो बेलामा आउँछन् अब कोही मान्छे आफ्नो उद्देश्यका साथ आफ्ना घोषित नीतिअनुसार अगाडि बढ्यो भने गन्तव्यमा पुगिन्छ ठिकै हो अब नत्र कहिलेकाहीँ यसलाई साहित्यिक भाषामा भन्ने हो भने उकालो चढ्दै जाँदा जब धेरै उकालो अझ ठाडो ठाडो हुँदै जान्छ कतिपय मान्छेहरू थकाइ लागेर चौतारीमै बस्छन् कति मान्छे चौतारीमा सुस्ताउन त सक्छन् फेरि अगाडि बढ्छन् तर कतिपय मान्छेहरू त चौतारीबाट अब म उकालो जान सक्दिनँ भनेर ओह्रालोतिर पनि त लाग्न सक्दछन् नि त्यस कारण यो राजनीति तयार हुनुहुन्छ होइन हामी प्रिपेयर्ड हुनुहुन्छ हामी पञ्चायतकालमा हेर्नुहोस् त कस्तो दमन थियो कतिका हामीले मुद्दा बोक्यौँ कति जेलका यातना खायौँ कति हामीले विपक्षीहरूबाट प्रहार खायौँ हामी शक्तिशाल जस्तै भएर आएर देशको लोकतन्त्रको उज्यालो घामतर्फ प्रवेश गर्न हामी सफल भएका हौँ हामी त्यसकारण आफ्नो देशप्रतिको जनताप्रतिको यो संविधानको रक्षाको लागि लोकतन्त्रको लागिका हाम्रा जुन दृढ पाइलाहरू छन् हामी अत्यन्तै दृढ छौँ आत्मविश्वासका साथ हामी अगाडि जान्छौँ यसरी गइरहँदा यो पार्टीको एकतालाई अन्त अन्तिमसम्म कायम गर्न सकिन्छ कि यसलाई जोगाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास अवश्य हुन्छ तर केपी ओलीजीले जसरी अहिलेसम्म कम्युनिस्ट आन्दोलनलाई विभाजन गरेर दक्षिणपन्थी विसर्जनवादको बाटो लिएर घोर अवसरवादी बाटो लिएर जस्ता शक्तिसँग उहाँले देशभित्र र बाहिर साँटगाँड गरेको प्रत्यक्ष देखिँदैछ त्यस्तो स्थितिमा यो राष्ट्रको हितको लागि कसम खाएको र यो पार्टीको सिद्धान्तको अगाडि शपथ खाएको हुनाले हामी त्यसमा अविचलित रूपमा अगाडि बढ्छौँ र अर्को प्रसङ्गमा मैले अघि भनेको थिएँ यो विषयलाई मैले अलिकति फरक गर्न चाहेँ जस्तो नागरिकता सम्बन्धी एउटा अध्यादेश आयो त्यस्तै अब जुन अघि मैले भने नेपालको गिटी बालुवालाई उत्खनन गरेर वैदेशिक व्यापार घाटा कम गर्नेसम्म सरकारले उद्देश्य राख्यो यो अहिलेको बजेटबाट
त्यो बजेट पनि अध्यादेश मार्फत ल्याइयो र रूपचन्द्र विधानेले 2037 सालमा एउटा पर्सामा लेख्नु भएको थियो केटाकेटी बिग्रियो भने बाबुआमा दोषी जनता बिग्रिए सरकार दोषी सरकार बिग्रिए व्यवस्था दोषी र व्यवस्था बिग्रिए अगुवाहरू दोषी भनेर भन्नुभएको थियो रूपचन्द्र विष्टले भन्नुभएको ठाउँमा आज हामी पुगेका छौँ त्यो सैद्धान्तिक कुरा उहाँले भनेको ठिकै हो हेर्नुहोस् होइन अहिले त तपाईँले प्रसङ्ग कोट्याउनु भयो अहिले प्रधानमन्त्रीबाट यो विधेयकबाट शासन चलाउने यो काम निरङ्कुश र स्वेच्छाचारी व्यक्तिले मात्रै गर्छ प्रतिनिधिसभाको बैठक चलिरहेछ नागरिकता विधेयक राज्य व्यवस्थापनले पारित गरेर प्रतिनिधिसभाले पारित गर्नुपर्ने पारित गर्नको लागि तयार भएको दिन उहाँले प्रतिनिधिसभा विघटन गरिदिनु भयो कसको हितमा गम्भीर प्रश्न छ नि अहिले देशको साधन स्रोतहरू राष्ट्रको परिचालन गर्नुपर्ने कयौँ क्षेत्रहरू छन् एउटै कुनै कम्पनीले 70-72 अरब कर तिरेको छैन वासिङटनमा मुद्दा परिरहेको छ एनसेलको तपाईँहरूलाई पक्कै थाहा होला अरू थुप्रै ठाउँमा चाहिँ देशका रकम हिनामिना भएका बेरुजु भएका अरबौँ रुपियाँ छन् हो तर उहाँ के गर्नुहुन्छ हाम्रो शिवालिक सभ्यता सूर्य जस्तो अत्यन्त वातावरणीय दृष्टिकोणबाट अत्यन्त संवेदनशील जो एकदमै खहरे माटोले बनेको छ जसले यो भू बनोट त्यसको स्थिर बनिसकेको छैन महाभारत श्रृङ्खला त्यहीँसँग जोडियो अब त्यहाँका डाँडा भत्काएर भारतमा निकासी गरेर ढुङ्गा माटो गिटी यो देशलाई समृद्ध बनाउँछु भनेको म मेरो घर जलाएर खरानी बेचेर म धनी हुन्छु वा म मेरी आमालाई बन्दकी राखेर म सुनको सिंहासनमा बस्छु भने जस्तै हो यो अत्यन्त दुःखद घृणित निन्दनीय राष्ट्रघाती काम हो ती यही कुरा भएर नै अहिलेको यो अन्तर्वृत्त सृजना भएको उहाँसँग हाम्रो मानिसहरू कतिपयले के भन्छन् भने होइन नेताहरूको बिचको द्वन्द्व हो मलाई हाँसो लाग्छ आज नेताहरूसँगको द्वन्द्व केपी ओलीजीले जति बेला महाकाली सन्धि गर्नुभयो म तपाईँलाई स्मरण गराउँ यद्यपि मैले पछि संसदको सदस्यको हैसियतबाट यो पार्टीलाई फुट्नुबाट जोगाउनुको लागि मैले त्यहाँ भूमिका खेलेँ त्यो बेग्लै कुरा हो तर मेरो मन त रोएको थियो नि र मैले भनेको थिएँ यस्तो किन गर्नु पऱ्यो जब महाकाली नदीको उद्गम स्थल कहाँ हो भन्ने कुरा नै तय नभइकन सम्झौता हुन्छ त्यसको विस्तृत परियोजना प्रतिवेदन नभए हुन्छ तर उहाँले के भन्नुभयो त्यति बेला खरबौँ रुपियाँ आएर देश झलमल्ल हुन्छ कहाँ भयो आज पश्चिमबाट सूर्य उदाउँछ भन्ने त अर्को मन्त्री हुनुहुन्थ्यो जो खरबौँ आउँछ भन्नेमा उहाँ एक नम्बरमा हुनुहुन्थ्यो अब भन्नुहोस् जसरी त्यति बेला भनिएको थियो आज त उहाँ प्रधानमन्त्री दुई तिहाईको हुँदा उहाँले के गर्नुभयो त्यो महाकाली सन्धि भारतसँग त्यसबारेमा के कुरा गर्नुभयो नेपाली राष्ट्रिय हितको उहाँले के ल्याउनु भयो म त हेर्नुहोस् यति पीडाबोध गर्छु किनभने म त्यही सुदूरपश्चिम प्रदेशको एउटा विकट त्यति बेला विकट अहिले त यातायातको व्यवस्था भयो अछाम जिल्लाबाट प्रतित्व गर्ने म जनप्रतिनिधि हो पनि हुँ र त्यो ठाउँको लागि उहाँले के गर्नुभयो त आज मलाई यो कुराको किन एकदम दुःखका साथ स्मरण हुन्छ भने आज उहाँले त्यहाँकै डडेलधुरा जिल्ला त्यहाँकै डोटे जिल्लाको पहाड भत्काएर तपाईँ गाडीमा जानुभयो भने त्यहाँको त्यो डाँडा काँडाहरू यति यति संवेदनशील छ कि त्यो भत्काउँदाखेरि त्यहाँको जनतामा के विपत्ति पर्ने हो मलाई बडा गम्भीर हुन मन लाग्छ हेर्नुहोस् अनि उहाँ त्यो डाँडाको सारा श्रृङ्खला भत्काएर अनि त्यो बेचेर म नेपाललाई धनी बनाउँछु भन्नु योभन्दा निकृष्ट कुरा के हुनसक्दछ यति गम्भीर कुरामा उहाँले कहाँ छलफल गर्नुभयो कुनै कुनै वातावरणविदसँग छलफल गर्नुभयो कुनै सुन्नुहोस् कुनै उहाँकै आफ्नो गुटको पार्टीभित्र छलफल गर्नुभयो संसदमा छलफल गर्नुभयो भने यति गैर जिम्मेवार गतिविधि उहाँका जुन छन् यी पहिले पनि प्रकट भएका छन् नेपालको स्वतन्त्र राष्ट्रनीतिलाई मिस्नु भएको छ अझ जसलाई राष्ट्रपतिको नाममा संरक्षित गरिएको एकातिर राष्ट्रपतिको नाममा संरक्षित गरेको साथसाथै विदेशसँग हात थापेर पैसा ल्याएको छ सूर्य संरक्षण भनेर त्यहाँ नियुक्ति गरिएको छ कार्यकारी प्रमुख भनेर वरिष्ठ वरिष्ठ व्यक्तिहरूलाई एकातिर त्यो गर्ने त्यो त नाटक फकत नाटक रहेछ नि त्यस कारण म यसमा कुरा टुङ्गिहालो त्यस कारणले गर्दा अहिलेको हाम्रो जुन प्रकारको यो पार्टीभित्रको सङ्घर्ष चाहिँ हेर्नुहोस् मान्छेले झट्ट हेर्दाखेरि यसलाई कुनै व्यक्तिको बिचको के भनेर जसले तर्क दिन्छ नि ती व्यक्तिहरू हाम्रा यस्ता गम्भीर विषयहरू जो यसमा राजनीतिक सैद्धान्तिक राष्ट्रको हित लोकतन्त्र संविधान नेपाली जनताले यति लामो समयसम्म सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिको रक्षाको जुन अन्तर्निहित गम्भीर विषय यहाँभित्र छ नि त्यसमाथि पर्दा हालिदिएर यो त व्यक्ति व्यक्तिबिचको झगडा हो नि जुगाको लडाइ हो नि भनिदिएपछि त सामान्य नागरिकलाई ए हो कि क्या यी पदको लागि लड्ने मान्छे हामी किन मतलब राख्ने भन्ने पर्ने भयो नि त्यस कारणले गर्दा त्यो होइन त्यसमा यद्यपि तपाईँहरू जस्ता सञ्चार क्षेत्रमा काम गर्ने थुप्रै साथीहरूले यसका यी अन्तर्यहरूलाई केलाउनु भएको छ मलाई खुसी पनि लाग्छ त वास्तवमा यही कारणले गर्दा हामीले आज यो कठोर सङ्घर्ष गरिरहनु परेको छ केही भित्री रूपमा अझ टिप्पणी गर्ने मान्छेहरूले गहिरो गरी यो चाहिँ खासमा गिटी बालुवाको नाममा खनिज चाहिँ एमसिसी अन्तर्गत रहेर
खनिज चाहिँ विदेशमा अझ विशेष गरी त्यही भनिएकै छ यो किनकि सबै कुराको यो गिटी बालुवा बेच्ने भनेपछि त भारत भन्दा अरू देश हुन सक्दैनन् स्वतः बुझ्ने हो भने पनि त्यो खनिज चाहिँ नेपालका युरेनियमहरू जति महँगा चिजहरू छन् त्यो चाहिँ विदेश सप्लाई गर्नको लागि ल्याइएको नीति हो भनेर पनि केही भित्री जसले गहिरो रूपमा अध्ययन गर्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ त्यो हुनसक्छ किन हुनसक्छ म भन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीसँग गरेको जुन सम्झौता छ त्यो सम्झौतामा उत्खनन गर्दाखेरि जस्तो सडक बन्नु पर्यो र त्यसपछि त्यो विद्युत प्रसारण लाइन बन्दाखेरि तत्सम्बन्धमा जहाँ त्यो काम गरिन्छ त्यसको भूमि त्यस त्यो सम्पूर्ण रूपमा एमसिसीको अधिकार हुनेछ नेपाल सरकारले त्यसमा के पनि गर्न पाउने छैन एमसिसीको स्वीकृति बिना भन्ने राष्ट्रघाती प्रावधान त्यहाँ लेखिएको छ हेर्नुहोस् अनि बाहिर मान्छेलाई भनेको छ यो त पाँच वर्षको लागि हो तर त्यसका तिन चारवटा अरू धाराहरूमा के भनिएको छ भने यो अनन्तकालको लागि यी त्यसमा अमेरिकी कम्पनी मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन आधिपत्य हो उसको कब्जा हो त्यो कब्जा अनन्तकालको लागि रहने त्यही दफाहरूमा छ र त्यहाँको साधन स्रोतमा त्यो उसको कब्जा हुने कुरा छ त्यति मात्रै होइन कृषि क्षेत्रमा हेर्नुहोस् यो कृषि क्षेत्रमा पनि यो कुरा जहाँ जहाँ एमसिसी गएको छ त्यहाँ त्यहाँ कृषि खनिजमाथि पनि नियन्त्रण गर्ने कानुनहरू सँगसँगै आएका छन् नेपालमा पनि यो सरकारका प्रधानमन्त्री केपी ओलीजीले खास गरी उहाँको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्झौता जसले प्रतिनिधि सभामा अनुमोदन नहुँदै कार्यान्वयन सम्झौता गरेर आज जग्गा अधिग्रहण गर्ने रुख काट्ने यस्तो खालको राष्ट्रघाती काम गरेका छ निजलाई देशको कानुनबाट देशद्रोहको मुद्दा लाग्नु पर्थ्यो निजलाई आज राजदूत बनाइएको छ मैले किन यति गम्भीर कुरा गरेको भने देशको राज्य प्रधानमन्त्री मन्त्री हामी नेताहरू सबभन्दा पहिले हामीले यो देशको हितको कुरा सोच्नु फेरि जब जब तपाईँ त्यस कारणले गर्दा तपाईँले जुन अघि कुरा भन्नुभयो नि यो कतै यो सबैतिर उत्खनन गरेर अनि जम्मै त्यहाँका खनिज त्यहाँका बहुमूल्य कुराहरू हेरेर अध्ययन गरेर यो कतै विदेश त पठाइँदै छैन कतै यसको यो त्यो गर्नुको लागि यो सालबाजी त होइन भने तपाईँले भन्नुभयो त्यो होइन भन्न सकिँदैन हेर्नुहोस् किनभने 81 हेर्नुहोस् त देशका यत्रो ठाउँमा अहिले जुन सार्वजनिक सञ्चार माध्यममा आएको छ कत्रो योजना बनाएको रहेछ त भित्रभित्र यत्रो योजना बनाएर एकैचोटि न संसदमा छलफल छ यत्र हाम्रा राज्यको स्रोत सम्बन्धी समितिहरू छन् संसदका समितिहरू छन् पार्टी छ कहीँ छलफल छ त त्यस कारण यो त हेर्नुहोस् सोझै षड्यन्त्र हो र त्यस कारण देशभक्त नेपालीहरूले मैले बारम्बार भन्दै आएको छु हामी माधव घिमिरेको गीत सम्झाउन सक्दछौँ होइन चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे रहौँला कहाँ नेपाली हामी नेपालै नरहे भन्ने गीत छ नि त्यो त मनन गरेर गम्भीर रूपमा सोच्नुपर्ने स्थितिमा आज देश पुगेको छ यो संवैधानिक राजनीतिक रूपमा मात्रै सङ्कटग्रस्त छैन कि हाम्रो देशको स्वाधीनताको कसरी रक्षा गर्ने हाम्रो आफ्नो राष्ट्रिय हितको कसरी रक्षा गर्ने र नेपालीहरूको एउटा चिरकाल अस्तित्वको लागि हामीले कसरी जाने भन्ने कुरा पनि यहाँ गाँसेर आउँछ आज तर जब जब तपाईँ एमसिसीको विषयमा बोल्नुहुन्छ केही व्यक्तिहरू हुनुहुन्छ जसले यो हेर्ने बित्तिकै टिप्पणी गर्न सुरु गरिसक्नुहुन्छ मलाई थाहा छ यति बेला उहाँहरूले यो सुन्ने बित्तिकै यति बेला केही प्रतिक्रियाहरू त्यहाँ आइसकेका छन् तपाईँ मन्त्री हुँदाखेरि पनि त यो एमसिसी थियो तपाईँ बोल्नु भएन भनेर तपाईँले यो हेर्दै गर्दाखेरि यो प्रश्न जन्मिसकेको छ धेरै अडियन्सको मनमा अब हामी धेरै अन्तर्वार्ताको धेरै लामो समय पनि छैन हामी बिटबिटतिर छौँ ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यो उहाँहरूले नबुझेर वा पूर्वाग्रह राखेर भनेको हो म जुन बेला रक्षा मन्त्रालयमा थिएँ उपप्रधानमन्त्री सहित त्यो बेलामा मिलेनियम च्यालेन्ज कर्पोरेसनको कतै चर्चा पनि थिएन मैले यसको बारेमा त्यति बेला मात्रै थाहा पाएँ जुन बेला यो सम्झौता प्रतिनिधि सभामा पेस भयो यो पेस भएकै दिन मैले यो पढेँ तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ छातीमा हात राखेन मेरो मातृभूमिलाई साँच राखेर भन्छु मातृभूमि मेरो सबभन्दा ठुलो कुरा हो छाती त के ठुलो कुरो भयो छाती त म देशको लागि बलिदान पनि गरेर मेरो छाती जान सक्छ ठुलो कुरा भएन मातृभूमिलाई सम्झेर भन्छु म मात्र इमान्दारिताको कुरो म तपाईँलाई अर्को कुरा जानकारी गराउँछु मान्छे त जिउँदैछ नि त साँच्ची त मैले त्यो पढ्ने बित्तिकै हाम्रो संसदीय दलका उपनेता सुभाष नेमाङजी र प्रमुख सचिव देव गुरुङजीलाई मैले त्यो बुँदाहरू पढिसकेपछि मैले लिएको थिएँ यसरी यसरी राष्ट्रहित विरोधी यहाँ बुँदाहरू छन् यो त पारित कसरी गर्ने कोही छलफल भएको छ तपाईँहरूले भन्दा अगाडि कहिले अध्ययन गर्नुभएको छ भने मैले सोधेँ हामीलाई थाहा छैन भन्नु उहाँहरूले थाहा छैन दुवैजनाले थाहा छैन भने चाहिँ पढ्नुहोस् तपाईँ यहीँ बुँदा भनेर मैले उहाँहरूलाई आग्रह गरेँ त्यसपछि उहाँहरू दुवैजनाले भन्नुभयो त्यसो भए त यो त पारित गर्नुभन्दा अगाडि गम्भीर रूपमा छलफल गर्नुपर्छ सभामुखजीलाई भनेर रोक्न लगाउनुपर्छ भन्ने कुरा भयो सम्भवतः उहाँहरूमध्ये कसले ध्यान आकर्षण गरायो त्यो त मलाई थाहा छैन मैले सभामुखजीसँग कुरा गरेको होइन त्यसपछि सभामुखजीले यसमा त यो राष्ट्रहित अनुकूल हुनुपर्छ भनेर उहाँले भूमिका खेलेपछि उहाँको के भयो हालत तपाईँ हेर्नुहोस् र त्यस कारणले गर्दा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको जुन सम्झौता छ मैले पहिले सरकारमा छँदा थाहा पाएको थिएँ मैले केही पनि गरिनँ
भन्ने कुरा सरासर गलत हो. त्यसमा मलाई कुनै जानकारी छैन. क्याबिनेट मन्त्रीपरिषदमा त्यसलाई ल्याइएको थिएन. त्यसको बारेमा कुनै छलफल भएको थिएन. अर्थ मन्त्रालयबाट त्यसमा कुनै पनि प्रस्ताव कुनै पनि कुरा मन्त्री परिषदमा पठाइएको थिएन. अब मैले थाहा पाउँदै नपाएको कुरामा म अन्तर्यामी त होइन नि, कहाँ के हुँदैछ भन्नु. जुन दिन मैले थाहा पाएँ त्यो दिनदेखि त मैले नेपाली जनताको ध्यान त्यसमा आकर्षित गराएको छु र म आज पनि चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यदि हुने हो भने नेपाल उपनिवेशीकरणको बाटोमा जान्छ. हाम्रो कानुन मिचिन्छ, हाम्रो संविधान मिचिन्छ, हाम्रो सार्वभौम सत्ता मिचिन्छ, हाम्रो आफ्नो बारेमा आफ्नो अधिकार गर्न पाउने हाम्रो अधिकार मिचिन्छ, हाम्रो भूभागमाथि कब्जा हुन्छ, हाम्रो सम्पदामाथि कब्जा हुन्छ र त्यत्रो ठुलो चाहिँ योजनामा हामीले त्यसमा कुनै पनि हामी चाहिँ अधिकार राख्दैनौँ र फकत हामी एउटा कुनै ठुलो शक्ति राष्ट्रले जे जे गर्यो त्यो हेर्नुपर्ने स्थिति आउँछ विकासको बाहनामा. र कतिपय मान्छेले तर्क दिन्छन् मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने संस्था त अर्थ सचिवको नेतृत्वमा भएपछि कसरी उसको अधिकार हुन्छ, त्यहाँ के लेखा छ, त्यो एमसिए भन्ने जुन अफिस छ नेपाल कार्यालय जो आज पाँच तारे होटलमा राखेको छ, नेपाली जनता भोकभोकै मारिराखेका छन्, पाँच तारे होटलमा राखेर त लाखौँ पैसा खर्च गरिसक्यो, एउटै कर्मचारीको तलब 2-3 लाख छ, त्यहाँ विज्ञापनमा पैसा उडाइराखेका छन् हो. त्यसैले त्यस्तो खालको जुन आयोजनाको डिजाइन गरिएको छ त्यसमा रहेका कतिपय राष्ट्रहित विरोधी कुरा नहटाउने हो भने, त्यसलाई परिवर्तन नगर्ने हो भने विकासको नाममा हामी आफ्नो राष्ट्रको आफ्नो बारेमा आफै निर्णय गर्न पाउने अधिकार गुमाउने खतरा छ. त्यसैले यो प्रसङ्ग मैले बारम्बार आजको श्रृङ्खलाको म अन्तिम प्रश्नमा आएँ. आज देशको संविधानको र राष्ट्रकै सबै जिम्मेवारी तपाईँहरूले अदालतलाई सुम्पिनु भएको छ. सबै हाम्रो सार्वभौमिकता अधिकारदेखि सबै कुरा त्यहीँनिर अहिले अदालतमा छ र कहीँ कतै मान्छेहरू भन्छन् बालुवाटारको छाया कहीँ न कहीँ सर्वोच्चतिर पनि देखिरहेको छ भन्ने कुरा पनि देखिन्छ. खैर पछिल्लो समय जुन वरिष्ठताको आधारमा न्यायाधीश गठन भयो त्यसै त्यो छाया छैन कि भन्ने किसिमको फेरि त्यो डाउटलाई आफै पनि क्लियर गरेको छ. अदालतले हिजोको पूर्ण फैसला नआउँदै आज जुन संसद विघटन प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतमा जुन अगाडि बढेको छ यसमा सर्वोच्चले कस्तो फैसला गर्ला अथवा सर्वोच्चले गर्ने फैसला हामी सबैको लागि निर्णायक नै छ. मैले अघि पनि भने संविधान र देशको सम्पूर्ण जिम्मेवारी हामीले अदालतलाई जिम्मा लागेका छौँ. यो विषयमा अपेक्षा अथवा यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ? यसमा 2-3 प्रसङ्गहरू हामीले एकदम छोटोमा ध्यान दिनुपर्छ. एक, यो पटक पटक प्रतिनिधि सभा विघटन गरेर जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो जुन संसद छ त्यसलाई प्रधानमन्त्रीले कमजोर बनाउनु भएर यो अदालतमा सबैको राजनीति त्यहाँ गएर टुङ्गाइदिनुपर्ने जुन स्थिति भएको छ यो धेरै दुःखद कुरा हो. यो हामीले कल्पना गरेका विषय होइन. एक, यो बाध्यात्मक स्थिति उत्पन्न भयो. प्रधानमन्त्रीले यस्तो खालको संविधान मिचेर प्रतिनिधि सभा पटपटक विघटन गर्ने र देशलाई अनिलग्रस्त बनाउने काम नगर्नु भएको भए सायद त्यो हुन्थेन. दुई, जुन अदालतमा हामी मुद्दामा जान्छौँ या पीडित पक्ष हामी राज्यले पीडा दियो नेपाली जनतालाई, प्रतिनिधि सभा विघटन गरेर हामीलाई पनि पीडा दियो, हामी पीडित पक्ष न्याय माग्न गयो. तेस्रो, हामी अध्यक्ष होइन, हामी न्याय माग्न त्यहाँ गइसकेपछि जसरी सरकारको तर्फबाट महानदी भएका व्यक्तिले त्यहाँ जस्ता अभिव्यक्ति दिएर अदालतलाई जसरी प्रभावित गर्न खोज्यो र महानधिवक्ता भनेको प्रधानमन्त्रीको प्रतिनिधि भएको हुनाले जे काम गर्यो यो निन्दनीय छ. किनभने न्याय भनेको कानुन भनेको जहिले पनि कमजोर पीडित पक्षको आवाज सुनेर अन्यायहरूलाई त्यसबाट रोक्ने हो. राज्यले अन्याय गरेका छ, प्रतिनिधि सभा विघटन त प्रधानमन्त्रीले गरेर अन्याय गरे होइन. अनि जब न्याय माग्न गएका मान्छेलाई धम्क्याउने, न्याय माग्न गएका मान्छेले हामीलाई त अन्याय पर्यो हाम्रो न्याय यसरी दिलाइ पाउँ भन्दा त्यहाँ धम्की दिने भनेको यो राज्य सत्ताको दुरुपयोग हो. दोस्रो कुरा, तेस्रो कुरा, आज जुन प्रतिनिधि सभाको विघटनको विषय र प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई बनाउनुपर्छ भनेर प्रतिनिधि सभाका 149 सदस्यले जुन हामीले हस्ताक्षर गरेर दियौँ त्यसको सुरक्षाको प्रश्न भनेको नेपालको लोकतन्त्रको सुरक्षाको प्रश्न हो. यो कुनै शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाइहाल्नुपर्ने, केपिओजीलाई नहटाइनु हुनुपर्ने विषय मात्रै होइन. झट्ट हेर्दा सामान्य मान्छेले त्यो देख्छ. यसको अन्तर्यमा लोकतान्त्रिक मान्यताको रक्षा कसरी गर्ने, कानुनी शासनको रक्षा कसरी गर्ने, जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने, संसदको रक्षा कसरी गर्ने भन्ने कुरा अन्तर्निहित छ. त्यसकारण मलाई के लाग्छ भने यो तपाईँले जुन प्रधानमन्त्रीको छाया बालुवाटारको छाया त्यहाँ पऱ्यो भनेको कुरा त्यो मान्यता मार्फत गरेको धम्कीलाई औल्याउनु खोज्नु भयो भने त्यो छाया पर्न खोजेको हो. त्यो छाया गलत हो, पर्नु हुन्थेन र त्यो कानुनी शासनको मर्यादा विपरीत, स्वतन्त्र न्यायपालिकाको मर्यादा विपरीत हुन्छ. अब जहाँसम्म प्रतिनिधि सभाको बारेमा के होला भन्ने जुन प्रश्न छ, नेपालको संविधानको धारा 76 र त्यसका सबै उपधाराहरू हेर्ने हो भने र सर्वोच्च तपाईँले भन्नुभयो जस्तै सर्वोच्च अदालतले केही समय अगाडि मात्रै, केही महिना अगाडि मात्रै जुन प्रतिनिधि सभा विघटन यस्तो अवस्थामा मात्रै हुनसक्दछ अन्यथा हुन सक्दैन भनेर जे जे कुराहरू स्पष्ट पारेको छ त्यसलाई झट्ट सम्झाउने हो भने त
कुरा स्पष्ट छ पत्नी सेवा विघटन भनेको फेरि पनि असंवैधानिक हुन्छ भन्ने कुरा हुने कुरा स्पष्ट छ त्यसमा शंका रहित किसिमले भन्न सकिन्छ प्रष्ट छ र यसरी जुन विघटन भएको छ अब बेला बारम्बार फेरि यो स्थिति नआओस् भन्नको लागि पनि जसरी सर्वोच्च अदालतले पहिले केही कुराहरू अगाडि सारेको थियो त्यो कुरालाई काटेर कोही जान सक्छ जस्तो मलाई लाग्दैन हस् डाक्टर साहब आज गफ गर्दा गर्दै अझै गफ गरौँ भन्दा हुँदै निर्धारित समय सकिएको छ हामी डाक्टर साहबसँग फेरि दुई हप्ता तिन हप्ता पछाडि यो सन्दर्भ परिवर्तन भइसके पछाडि अरू थप कुराकानीको सिनारियो क्रिएट गरेर तपाईँसँग हामी उपस्थित हुनेछौँ आजको समय र महत्त्वपूर्ण संवादका लागि धन्यवाद डाक्टर साहब धन्यवाद